नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। संसद विघटन विरुद्ध कांग्रेसको आज देशभर प्रदर्शन। काठमाडौँका 15 ठाउँमा सभाको आयोजना। सत्तारूढ नेकपा विभाजनमा चीनको चासो। चीनिया प्रतिनिधिमण्डल नेकपा अध्यक्ष दाहाल तथा नेपालसँग भेटवार्ता। आन्दोलनरत उखु किसानका माग पूरा गर्न सरकार सकारात्मक। दिउँसो सिंहदरबारमा वार्ता हुँदै। कोरोना प्रभावितलाई दिने आर्थिक सहायता सम्बन्धी विधेयक ट्रम्पद्वारा अनुमोदन। रोजगारी गुमाएका लाखौंले राहत पाउने। र कोरोना भाइरस विरुद्ध युरोपेली संघद्वारा खोप दिन सुरु। 27 वटै सदस्य राष्ट्रमा खोप वितरण। अब खबरको सिलसिला प्रारम्भ गरौं कांग्रेसको प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसले आज देशका 165 वटा निर्वाचन क्षेत्रबाट सरकारको विरोधमा प्रदर्शन गरिरहेको छ। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा कांग्रेसले प्रदर्शन आयोजना गरेको हो र यति बेला उक्त प्रदर्शन बानेश्वरमा पनि जारी रहेको छ। यस विषयमा थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सरोज पौडेल। सरोज, पुष 5 गते प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस पश्चात निरन्तर रूपमा विरोध हुँदै आइरहेको छ र त्यही स्वरूप आज कांग्रेसले पनि देशका विभिन्न स्थानमा विरोध कार्यक्रम आयोजना गरेको छ। यति बेला बानेश्वरको अवस्था कस्तो छ? पक्कै पनि सुभाष, यतिखेर नेपाली कांग्रेसले देशका 165 वटा निर्वाचन क्षेत्रमा एकसाथ विरोध प्रदर्शन गरेको छ। त्यसैमध्ये बानेश्वरको क्षेत्र नम्बर 1, काठमाडौँको क्षेत्र नम्बर 1 अन्तर्गत हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र यहाँनिर केही 1 बजेदेखि सुरु भएको यो विरोध प्रदर्शन कार्यक्रम अहिले चलिरहेको छ र यो कार्यक्रम समापन हुने तर्फ पनि गइरहेको छ। के यहाँभन्दा एकछिन अगाडि यहाँको विरोध प्रदर्शनमा सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि नेपाली कांग्रेस क्षेत्र नम्बर 1 का सांसद प्रकाश मान सिंहले सम्बोधन गर्नुभएको थियो। जसरी सरकारले पौष 5 गते संसद विघटन गरेसँगै सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टी भित्रैको प्रचण्ड माधव समूह र प्रतिपक्षी दलहरू जनता समाजवादी पार्टी र नेपाली कांग्रेसले यतिखेर सडक प्रदर्शनदेखि लिएर राजनीतिक सङ्घर्ष र कानुनी लडाईँसम्म लडिरहेका छन्। हामीले दृश्यमा पनि देख्न सक्छौँ। सर, जस्तो कि नेपाली कांग्रेसले आज 165 वटा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शनको आयोजना गरेको छ। सोही अनुरूप यति बेला विभिन्न स्थानमा प्रदर्शन पनि जारी रहेको छ र काठमाडौँको क्षेत्र नम्बर 1 मा चाहिँ यति बेला प्रकाश मान सिंह नेपाली कांग्रेसका नेता छन्। उनले भाषण गरिरहँदाखेरि उनी के भन्छन्, त्यहाँ उपस्थित भएका कार्यकर्ताहरू सर्वसाधारणहरू के भन्छन् यस विषयलाई लिएर? हामीले यहाँ उपस्थित भएका विभिन्न नेता कार्यकर्ताहरूसँग केही कुरा गर्ने जमर्को गरिरहेका छौँ र तपाईँहरू यहाँ प्रदर्शनमा सहभागी हुनुभएको छ होइन? तपाईँहरूको विशेष गरी माग चाहिँ के हुन्? तपाईँहरूका विशेष गरी मागहरू चाहिँ के हुन्? संविधान पुनर्स्थापना गर्ने संविधान सभा अरू के प्रतिगमनको विरुद्ध लड्न आएको नेपाली कांग्रेस। अनि तपाईँहरू यतिखेर धेरै रूपमा उपस्थिति हुनु भइरहेको छ होइन? विशेष गरी यो प्रदर्शनमा सहभागी अलि साह्रै भन्नुहोस्, तपाईँहरूको मागहरू के रहेका छन्? हाम्रो माग भनेको त पहिला पुनर्स्थापना हुने होइन। पहिलो भनेको हाम्रो चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ होइन? जो 5
5 वर्षको माइन्ड दिएको जनताले हामी नेपाली काङ्ग्रेस लगायत सबै लडेका थियौँ। हामी दोस्रो भयौँ भने नेकपा एमाले पहिलो भयो। उसले 5 वर्षको लागि जनादेश पाएको थियो। उसले 5 वर्ष काम गर्नुपर्ने, तर उसले 5 वर्ष काम गर्न नसकेर विभिन्न आफ्नै पार्टीले विचार भएर त्यो संसद 2 वर्ष 3 वर्षमा ढाल्यो। तर अहिले पुनस्थापन 5 वर्ष उसले जनताको म्यान्डेट काम गर्नुपर्छ। त्यसपछि नेपाली काङ्ग्रेस चाहिँ चुनावमा जान पनि तयार छ 5 वर्ष पछाडि, होइन? किन भन्दा नेपाली काङ्ग्रेस त चुनावको पक्षमा हो, लोकतन्त्रको पक्षमा, जनताको पक्षमा हो। अनि कति सरकार चाहिँ जनताको पक्षमा होइन, सारा आफ्नो गुटको पक्षमा, हरेक व्यक्तिको पक्षमा काम गर्छ। नेपाली काङ्ग्रेस भनेको जनताको काम गर्ने पार्टी हो। जनताले नेपाली काङ्ग्रेसले नै हाम्रो चाहिँ यही छ अहिले माग्छ। र यहाँ उपस्थित भएका प्रदर्शनमा उपस्थित भएका कार्यकर्ताहरू नेताहरू बताइरहेका छन् कि पहिलो नेपाली काङ्ग्रेसको सडक प्रदर्शन भनेको संसद विघटन विरुद्ध संसद पुनर्स्थापना हुनु पर्यो। त्यस पछाडि 2 वर्षपछि मात्रै नेपाली काङ्ग्रेस निर्वाचनमा जाने उनीहरू कार्यकर्ताहरू बताइरहेका छन्। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो बानेश्वरबाट हाम्रा संवाददाता सरोज पौडेल। र पुस 5 गते प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको चौतर्फी आलोचना हुँदै आइरहेको छ। त्यस पश्चात विभिन्न विरोधका कार्यक्रम पनि देशभर भइरहेका छन् भने अधिकांशको माग संसद पुनर्स्थापना हुनुपर्छ भनेर रहेको छ भने त्यस अन्तर्गत नेपाली काङ्ग्रेसले पनि आज देशका 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरिरहेको छ। र वीरगञ्जको पछिल्लो अवस्था के रहेको छ यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता राजन रौनियार। राजन, संसद विघटन विरुद्ध नेपाली काङ्ग्रेसले आज देशका 165 वटा निर्वाचन क्षेत्रबाट सरकारको विरोध गरिरहेको छ। वीरगञ्जको अवस्था कस्तो रहेको छ? सुभाष, वीरगञ्जको अवस्था पनि आज नेपाली काङ्ग्रेसले 4 वटै निर्वाचन क्षेत्रमा क्षेत्रीय अध्यक्षको अध्यक्षतामा चाहिँ विरोध कार्यक्रम सम्पन्न गरिरहेको अवस्था छ। हामी पृष्ठभूमिमा हेर्न सक्छौँ यो वीरगञ्जको घण्टाघर हो जहाँ हामी अहिले अवस्थित छौँ। र यहाँ पनि क्षेत्र नम्बर 1 का विजय सराको नेतृत्वमा जुन यो विरोध कार्यक्रम गर्ने जुन टोली थियो जम्मा भएर वीरगञ्जका विभिन्न स्थानहरू नगर परिक्रमा गरेर अहिले कोण सभामा परिणत भएको छ। र अहिले हामी यो विरोध सभामा आएका नेता कार्यकर्ताहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँको परिचय छ? म नेभी सङ्घको पूर्व केन्द्रीय सदस्य सुधीर पटेल। अब यो जुन संविधान जुन एउटा विघटनको काम भयो र अहिले पनि यसलाई सुचारू गर्नुपर्ने हुन्छ भनेर अहिले मागहरू उठिरहेको छ, तपाईँको धारणा के छ? हाम्रो धारणा, हाम्रो यो विरोध, हाम्रो यो आन्दोलन भनेको संविधान विपरीत जुन यो सरकारले कदम उठायो त्यसको विरोधमा हामी आन्दोलन गरेको हो र हाम्रो आन्दोलन जारी रहनेछ। यो पुनर्गठन गर्नु हाम्रो चाहिँ धारणा छ। यदि सरकारले पुनर्गठनको हामी यस्तै आन्दोलन गरिरहनेछौँ। आन्दोलन गरिरहने नेताहरूले बताइरहेका छन्। त्यस्तै एकजना अझै हामीसँग हुनुहुन्छ, तपाईँको परिचय छ? मेरो नाम अरविन्द गुप्ता हो। म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का सहसभापति हुँ। तपाईँहरूलाई के लाग्छ यो सडक अहिले सडक तताइराख्दाखेरि संविधान सभा पुनर्स्थापना हुन्छ भनेर लाग्छ कि के कस्तो? होइन, एउटा कुरा के छ भने जहिले पनि तपाईँको सडकबाट नै तपाईँको नेपालको विभिन्न किसिमका निर्णयहरू चाहिँ नेपाली काङ्ग्रेसले सडकबाट आन्दोलन गरेर तपाईँले राजालाई जब हटाउन सक्छ भने यस्ता कोप केपी ओलीलाई कति नै नेपाली काङ्ग्रेस देखिसकेका हुनाले असंवैधानिक निर्णयको विरोधमा हामी चाहिँ सडकमा छौँ। र अहिले नेपाल कम्युनिस्ट पार्टीका सरकार भएर केपी ओलीले अहिले गरेका निर्णय हत्या, हिंसा र महँगी बाहेक र कर बाहेक केही पनि जनतालाई नगरेको हुनाले जनताले चाहिँ हामी नेपाली काङ्ग्रेसलाई साथ दिइरहेछ। र यो जनताको साथले गरेर हामी चाहिँ यो सरकारले गरेका असंवैधानिक निर्णय हामी खारिज गराउँछौँ र तपाईँको हाम्रो आन्दोलन सफल हुन्छ। र सँगसँगै तपाईँले एउटा के भन्छु भने तपाईँहरूको मिडियामा आइरहेछ नेपाली काङ्ग्रेस चुनावबाट नयाँ जन्मसँग भागिरहेछ, त्यो कुरा होइन। नेपाली काङ्ग्रेस संविधानको रक्षक हो। नेपाली काङ्ग्रेसले ल्याएको संविधान भएको हुनाले कुनै पनि संविधानको पन्ना बिचमा एउटा च्याति दिन्छ भने नेपाली काङ्ग्रेस चुप लागेर बस्दैन। त्यस कारणले हामीले संविधानलाई पनि रक्षा गर्ने हाम्रो दायित्व हो। र दायित्व सँगसँगै तपाईँले के भन्छु भने
न्यायपालिकाले गरेका निर्णय पनि हामी सर्व स्वीकार्छु भन्न पनि तपाईँ मार्फत जानकारी गराउन चाहन्छु। तपाईँहरूकै पार्टीबाट एउटा विचारधारा यस्तो छ कि जसले चुनावमा सहभागी हुन खोजिरहेको छ, एउटा विचारधारा छ जुन सडक तताउने काम गरिरहेको छ, कसरी यो नेपाली काङ्ग्रेस अगाडि बढ्छ? होइन, वो उहाँहरूको व्यक्तिगत विचार हो। हाम्रो नेपाली काङ्ग्रेसको निर्णय हो। आज निर्णय नेपाली काङ्ग्रेसको घोषित कार्यक्रम भएको हुनाले आज देशभरि हाम्रो पर्सा जिल्लामा 4 ठाउँमा अहिले आज चाहिँ क्षेत्रीय कार्यक्रम भइरहेको छ। क्षेत्र नम्बर 1 को घण्टाघरमा, क्षेत्र नम्बर 2 मा तपाईँको डकैला बौरीमा, क्षेत्र नम्बर 3 मा पोखरिया बजारमा र क्षेत्र नम्बर 4 को तपाईँको लङ्गडी बजारमा चाहिँ आज हाम्रो कार्यक्रम भइरहेछ। धन्यवाद। त्यसै अहिले सुभाष हामी देखाउन सक्छौँ अहिले यहाँनिर ब्यानर राखेर प्रदर्शनकारीहरूले चाहिँ कोन सभा गरिरहेका छन् र यो अहिलेको कोन सभालाई अनिल रुङटा जुन एउटा उद्योगिक पनि हुनुहुन्छ, एउटा व्यवसायी पनि हुनुहुन्छ, उहाँले चाहिँ सम्बोधन गरिरहेका छन्। हामी उहाँको सम्बोधन प्रत्यक्ष जस्ताको त्यस्तै राख्ने प्रयास गर्छौँ। हामीहरू गरिरहेका छौँ। आजका विरोध कार्यक्रमका पर्सा 1 नम्बर क्षेत्रका सभापति विजय श्राफजी, आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेस पर्साका सभापति आदरणीय अजय कुमार द्विवेदी जी, पार्टीका उपाध्यक्ष द्वय नेपाली काङ्ग्रेस विधायकका प्रत्याशी द्वय रामनारायण र विजय श्राफजी, लगायत यहाँ उपस्थित नेपाली काङ्ग्रेसका जिल्ला समितिका साथीहरू, पदाधिकारी साथीहरू, महासमिति प्रतिनिधिहरू, सभापतिजीहरू, नेपाली काङ्ग्रेसका अगुवा कार्यकर्ता र साथीहरू, प्रेसका साथीहरू, सबैमा मेरो हार्दिक न्यानो अभिवादन जय नेपाल चाहन्छु र क्रान्तिकारी अभिवादन जय नेपाल। निश्चय पनि नेपालको विगतको राजनीतिक इतिहास हेर्ने हो भने विगत पुरुष कृष्ण प्रसाद कोइरालाले शान्ति वार्ताबाट शान्तिपूर्ण बहाली गर्नुभएको थियो भने स्वर्गीय सुशील कोइरालाले संविधान निर्माण गरेर 70 वर्ष लामो प्रतीक्षारत संविधान नेपालमा दिनुभएको थियो। त्यसै गरी त्यसलाई अन्तिम रूप दिन नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुरजीले आफ्नो नेतृत्वमा 3 चौको शान्तिपूर्वक निर्वाचन गरेर र त्यो बेला नेपाली काङ्ग्रेस हार्दै पनि हामीलाई अनुमान भइसकेको थियो कि हामी निर्वाचन हार्नेछौँ। जसका बावजुद निर्वाचन गरेर संविधानलाई मूर्त रूप दिने र संविधानलाई अन्तिम रूपमा शान्ति प्रोसेसलाई अन्तिम रूप दिनको लागि उहाँले कुर्बानी गर्दै बलिदानी गर्दै सत्ता केन्द्रको सत्ता मात्र होइन, केन्द्रको सत्ता मात्र होइन, प्रदेशको सत्ता अरू पार्टीहरूको हातमा निर्वाचनमा जित्छ भनेर उहाँले किनभने नेपाली काङ्ग्रेस सदैव लोकतन्त्र बहालीको र संविधान रक्षाको कदम उठाएको थियो र झन्डै 2 तिहाईको सरकार 2 तिहाईको बहुमत सरकारले जुन किसिमले असंवैधानिक कदम आफ्नो स्वार्थको लागि आफ्नो सरकारलाई अझ लम्ब्याउनको लागि र राष्ट्रमा आफ्नो अधिनायकवाद, निरंकुशतावाद र एकात्मक शासन गर्नको लागि जुन किसिमले यो संवैधानिक कदम चाल्नु भएको छ त्यसले नेपालका संवैधानिक भङ्ग मात्र होइन कि प्रेमी मात्र होइन कि लोकतन्त्र प्रेमी मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल गहिरो प्रश्न चिन्ह लागेको छ। यही क्रममा हामी आज त्यो कार्यक्रममा होलेका छौँ। आज हामीहरू कार्यक्रममा होलेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्र मात्र होइन पुरै देशमा संविधान विघटन यो संविधान सभा विघटन गरेर एउटा देशलाई हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो वीरगञ्जबाट हाम्रा संवाददाता राजन रौनियार। नेपाली कांग्रेसले आज देशका 165वटा निर्वाचन क्षेत्रबाट सरकारको विरोध गरिरहेको छ। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा कांग्रेसले यसअघि 29 गते पनि प्रदर्शनको आयोजना गरेको थियो। त्यस पश्चात आज 165वटा निर्वाचन क्षेत्रबाट एकैसाथ सरकारको विरोध गरिरहेको छ र यति बेला वीरगञ्जको पछिल्लो गतिविधिबारे यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र आज देशैभर नेपाली कांग्रेसले देशका 165वटा निर्वाचन क्षेत्रबाट सरकारको विरोध गरिरहेको छ। हामीले देशका विभिन्न स्थानमा जोडिएर यहाँहरूलाई पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। र पुष 5 गते प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको चौतर्फी विरोध हुँदै आइरहेको छ र पक्षका प्रतिपक्ष लगायत सम्पूर्णले त्यसको चौतर्फी विरोध गरेका छन्। कानुनविद संविधानविदहरूले कुको संज्ञा दिएका छन् भने असंवैधानिक कदम भएको ठहर गर्दै प्रतिपक्षी यति बेला सडकमा उत्रिएको छ र अधिकांश सडकमा उत्रेकाले पुनर्बहाली हुनुपर्छ संसद भनेर माग गरिरहेका छन् भने आफूहरूको यो माग पूरा नभएसम्म सडक आन्दोलन गरिरहने कांग्रेसले पछिल्लो समय बताउँदै आएको छ। आगामी दिनमा अझ सशक्त रूपमा अगाडि बढ्ने पनि बताएको छ। र नेपाली कांग्रेसले आज देशका 165वटा निर्वाचन क्षेत्रबाट सरकारको विरोध गरिरहेको छ। हामीले देशका विभिन्न स्थानबाट जोडिएर पछिल्लो गतिविधिको विषयमा जानकारी गराइरहेका छौँ। यसभन्दा अगाडि यहाँहरूलाई काठमाडौँको बानेश्वरबाट जानकारी गरायौँ, त्यसै गरी वीरगञ्जबाट जानकारी गरायौँ। प्रत्येक बुलेटिनमा हामीले पछिल्लो अध्यावधि गराइरहेका छौँ भने यति बेला भक्तपुरतर्फ जोड्न चाहन्छौँ। भक्तपुरबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता त्रिगुणा भट्टराई बस्नेत। त्रिगुणा, प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले पछिल्लो समय विरोध गर्दै आइरहेको छ भने आज 165वटा निर्वाचन क्षेत्रबाट एकैसाथ सरकारको विरोध गरिरहेको छ र भक्तपुरको विरोधमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने पनि कार्यक्रम रहेको छ। यति बेला भक्तपुरको अवस्था कस्तो रहेको छ? सुभाष, अहिले यतिखेर हामी भक्तपुरको यात्रीमा रहेका छौँ। प्रतिनिधि सभा विघटन भएपछि विभिन्न दलहरूले विरोध गर्ने क्रम गरेको छ र आजबाट चाहिँ नेपाली कांग्रेसले 165वटा निर्वाचन क्षेत्रमा चाहिँ विरोध प्रदर्शन कार्य गरेको छ। आज चाहिँ हामी यो भक्तपुरको क्षेत्र नम्बर 2 मा छौँ। यहाँ चाहिँ कांग्रेस सभापति शेरबहादुर देउवाले यहाँको सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अहिले चाहिँ हामी दृश्यमा देख्न सक्छौँ कांग्रेस सभापति शेरबहादुर देउवा यहाँ प्रदर्शनलाई सम्बोधन गर्नका लागि उपस्थित भइसक्नु भएको भनेर हामीले यहाँ देखिरहेका छौँ। भर्खर शेरबहादुर देउवा चाहिँ यहाँको प्रदर्शनलाई सम्बोधन गर्नका लागि भक्तपुर क्षेत्र नम्बर 2 मा उपस्थित भइसक्नु भएको छ। हामीले दृश्यमा पनि देख्न सक्छौँ यो विरोध सभामा नेपाली कांग्रेसका कार्यकर्ता तथा यो पार्टीप्रति सद्भाव राख्ने नागरिकहरूको उल्लेखनीय उपस्थित पनि हामीले यहाँ देख्न सक्छौँ। प्रतिनिधि सभा विघटनपछि विभिन्न दलहरूले हामीले निमन्त्रणा गरेका छौँ र उहाँ अहिले चाहिँ हामी यहाँ दृश्यमा नै देख्न सक्छौँ यो प्रदर्शनको लागि चाहिँ त्रिगुणा हामीले दृश्यमा देख्न सक्छौँ। त्यहाँ यति बेला विरोध सभामा धेरै उल्लेख्य संख्यामा मानिसहरू भेला भएका छन्। उनीहरूको प्रतिक्रिया लिन पाउनु भएको छ। उनीहरू के भन्छन् यस विषयलाई लिएर?
सुभाष, यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते जुन प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो कार्य चाहिँ असंवैधानिक र त्यो चाहिँ संविधान विपरीत भएका कारणले चाहिँ यो यसको खारेजीको माग गर्दै उनीहरूले यो प्रदर्शन गरेको र संविधान पुनर्स्थापना गर्नुपर्ने भन्ने उनीहरूले प्रतिक्रिया दिएका छन्। सुभाष त्रिगुडा, जस्तो कि तपाईँ त्यहाँ उपस्थित भइरहँदा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूसँग केही बुझ्न पाउनुभयो? यति बेला नेपाली कङ्ग्रेस पनि दुई खेमामा विभाजन भएको जस्तै छ। यस विषयलाई लिएर एक पक्ष भन्छ चुनावमा जानुपर्छ, एक पक्ष भन्छ होइन सडक तताउनुपर्छ भनेर यो दुई खेमामा विभाजन भइरहँदाखेरि उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो? सुभाष, यहाँ चाहिँ प्रतिनिधि सभा विघटन गरेको चाहिँ यो असंवैधानिक हो, जुन चाहिँ लोकतन्त्र विरुद्ध को कार्य पनि भनेर कुरा गरेका छन्। उनीहरूले चाहिँ प्रतिनिधि सभा विरुद्धको चाहिँ यो चाहिँ कार्यको लागि चाहिँ विरोध गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ उपस्थित भएका कङ्ग्रेसहरूले चाहिँ जनाइरहेका छन्। सुभाष त्रिगुडा, त्यहाँ सभा विरोध सभा भइरहँदाखेरि सुरक्षा व्यवस्था कस्तो पारिएको छ? यहाँको सुरक्षा व्यवस्था हेर्दाखेरि चाहिँ राम्रै छ। सुभाष, उल्लेखनीय नै छ, यहाँ सुरक्षा व्यवस्था चाहिँ राम्रै गरिएको छ। यद्यपि यहाँ चाहिँ हाम्रो बिच सडकमा भएको भएर चाहिँ अलिकति यहाँ ठाउँमा चाहिँ अलिकति अव्यवस्थित पनि हामीले देख्न सक्छौँ। मान्छेहरूको उल्लेखनीय उपस्थिति रहेको छ र यहाँ बिच सडकमा गरेको भएर चाहिँ यहाँको चाहिँ अवस्था अलिकति अव्यवस्थित नै देख्छौँ हामी। सुभाष, त्रिगुणा, प्रदर्शनको जुन देशका निर्वाचन क्षेत्रमा भएका छन् त्यहाँ सम्बोधन गर्न नेताहरू उही क्षेत्र नम्बरमा पुगिसकेको अवस्था छ र यति बेला भक्तपुरको क्षेत्र नम्बर 2 मा चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ र यो सम्बोधनको कार्यक्रम चाहिँ कति बेला रहेको छ, केही बुझ्नु भएको छ? देखेका छौँ। अब को केही मिनटपछि आकै घन्टापछि चाहिँ उहाँले सम्बोधन गर्ने भनेर हामीले बुझेका छौँ। भर्खरै अहिले चाहिँ विरोध सभालाई सम्बोधन गर्नका लागि चाहिँ कङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा प्रवक्ता विश्व प्रकाशले पनि सम्बोधन गर्ने भन्ने हामीले यहाँ जानकारी पाएका छौँ। सुभाष, त्रिगुणा, भक्तपुरको हकमा यति बेला क्षेत्र नम्बर 2 को माहौल, त्यहाँको पछिल्लो अवस्थाको विषयमा कुराकानी गरिरहँदाखेरि भक्तपुरको अन्य क्षेत्रको चाहिँ कस्तो पछिल्लो अवस्था के रहेको छ? पछिल्लो अवस्था उता भक्तपुरको वा पनि उल्लेखनीय नै सहभागिता रहेको र यहाँ चाहिँ कार्यक्रमहरू चाहिँ सम्पन्न भएको भन्ने नै हामी जानकारी पायौँ। यहाँको चाहिँ क्षेत्र नम्बर 2 भक्तपुरमा चाहिँ अलिकति कार्यक्रम अलिकति ढिला भएको भन्ने पनि हामीले जानकारी पाएका छौँ र यहाँ चाहिँ कोटेश्वरलाई चाहिँ सम्बोधन गरेर चाहिँ प्रवक्ता विश्व प्रकाशले पनि यहाँ सम्बोधन गर्ने भएर यहाँको कार्यक्रमलाई अलिकति ढिला गरिएको हो कि भन्ने हामीले बुझेका छौँ। सुभाष, हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो भक्तपुरको क्षेत्र नम्बर 2 बाट हाम्रा संवाददाता त्रिगुणा भट्टराई बस्नेत र यति बेला नेपाली कङ्ग्रेसले सरकारको संसद विघटन विरुद्ध आज देशका 165 वटा निर्वाचन क्षेत्रबाट एकैसाथ सरकारको विरोध गरिरहेको छ र भक्तपुरको क्षेत्र नम्बर 2 बाट यहाँलाई पछिल्लो अवस्थाको विषयमा जानकारी गरायौँ र हामीले देशका विभिन्न स्थानमा जोडिएर नेपाली कङ्ग्रेसले आयोजना गरेको विरोध प्रदर्शनको प्रत्यक्ष त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ भने यति बेला हामी मोरङतर्फ जोड्न चाहन्छौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह। वीरेन्द्र, नेपाली कङ्ग्रेसले आज देशका 165 वटा निर्वाचन क्षेत्रबाट सरकारको विरोध गरिरहेको छ। मोरङको पछिल्लो अवस्था के छ? मोरङमा के भइरहेछ?
पक्कै पनि सुभाष, अहिले म मोरङ जिल्लाको क्षेत्र नम्बर 2 सुम्बुर नगरपालिकामा छु। यहाँ पनि मोरङ जिल्लाभरि नै सबै क्षेत्रहरूमा चाहिँ विरोधको कार्यक्रमहरू प्रदर्शन भइरहेको छ। क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर मिलेन्द्र रिजाल सम्बोधन गर्दै हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ र मानिसहरूको यहाँको नेता तथा कार्यकर्ताहरूको उल्लासमय उपस्थिति रहेको छ। धेरै मात्रामा चाहिँ नेता कार्यकर्ताहरूको उपस्थिति रहेको छ। अहिले डाक्टर मिलेन्द्र रिजालले चाहिँ सम्बोधन गरिसक्नु भएको छैन, सम्बोधन गर्ने कार्यक्रम रहेको छ। जिल्लाका अन्य नेताहरूले अहिले सम्बोधन गर्दै हुनुहुन्छ। सुभाषको दृश्यमा देखाउन चाहन्छु, निकै नै चाहिँ नेता कार्यकर्ताहरूको यहाँ भिड रहेको छ। हामी देखाइरहेका छौँ विभिन्न क्षेत्रहरूबाट चाहिँ भन्नु क्षेत्रका विभिन्न वडा नगरपालिकाहरूबाट चाहिँ नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको छ। म हाम्रो यसै चाहिँ मोरङ क्षेत्र नम्बर 2 का सांसद तथा नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर मिलेन्द्र रिजालको सम्बोधन गर्ने कार्यक्रम एकैछिनमा भएका पनि हामी यो लाइभमा जोड्दैछौँ। डाक्टर साहब, पक्कै पनि हाम्रो जिल्लाको नेताहरू पनि हुनुहुन्छ। डाक्टर रिजालको एकैछिनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रदेश सभा सांसद हुनुहुन्छ सिमनारायण सिंह। अहिले जस्तै तपाईँहरूको विरोध कार्यक्रम भइरहेको छ, विरोध किन बताइदिनुहोस् त? विरोध दर्शक, नेपाली कांग्रेसले आज देशका 165वटा निर्वाचन क्षेत्रबाट सरकारको विरोध गरिरहेको छ र मोरङको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहेका थियौँ। यद्यपि प्राविधिक समस्याका कारण यहाँहरूलाई पुरा त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउन सकेनौँ। हामी पुनः प्रयास गर्नेछौँ। र यति बेला वीरेन्द्र, के भइरहेको छ? सुभाष, अघि पनि मैले देखाइरहेको थिएँ केही नेताहरूसँग कुरा गर्ने प्रयास गरिरहेको छु। डाक्टर मिलेन्द्र रिजालको चाहिँ एकैछिनमा त्यो सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अहिले नेपाली कांग्रेसको चाहिँ पूर्व मोरङ जिल्ला सचिवले सम्बोधन गर्न खोजेको छ। अहिले सम्बोधन गरेको कुराहरू यहाँ देखाइरहेका छौँ। पक्कै पनि अहिले म यहाँ देखाइरहेको छु लोकसभामा छु र प्रत्यक्ष रूपमा यहाँलाई देखाइरहेको छु। सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्बोधन गर्नुहुनेछ र अहिले जिल्लाको पूर्व सचिवले जोडिरहेका छन्। वीरेन्द्र, जस्तो कि तपाईँ खबर सङ्कलन गर्ने क्रममा यति बेला नेपाली कांग्रेसको विरोध सभामा हुनुहुन्छ मोरङको भने त्यहाँको तपाईँ नेपाली कांग्रेसका नेता कार्यकर्तासँग के बुझ्नुभयो? यति बेला यस विषयलाई लिएर, संसद विघटनको विषयलाई लिएर नेपाली कांग्रेसभित्र पनि दुई गुट देखिएको छ। एक पक्षले चाहिँ आन्दोलन गर्नुपर्छ भनेको छ भने एक पक्षले होइन निर्वाचनमा जानुपर्छ भनिरहँदाखेरि त्यहाँको जिल्ला तहका नेता कार्यकर्ताको चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ? सुभाष, त्यतिखेर चाहिँ हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि नेपाली कांग्रेस मोरङ जिल्ला कार्य समितिका पूर्व सचिव हेतु विश्व हुनुहुन्छ। म उहाँसँग कुराकानी गरिरहेको छु प्रत्यक्ष प्रसारमा। यदि जस्तो यो विरोध तपाईँले गरिराख्नु भएको छ, के लागि विरोध गर्दै हुनुहुन्छ अनि आगामी कार्यक्रमहरू के रहनेछ? असंवैधानिक कदमका विरुद्धमा असंवैधानिक नेपालको संविधानलाई मिच्ने र नेपालको शासन व्यवस्थालाई नै बिस्तारै धरापमा पार्ने प्रयत्न गर्नुभएको छ। त्यसको विरुद्धमा यो कार्यक्रम गरिएको छ र नेपाली कांग्रेस अब निरन्तर रूपमा विरोध कार्यक्रम लिएर अगाडि जान्छ। निरन्तर रूपमा हाम्रो विरोध कार्यक्रमहरू जबसम्म यो देश ट्र्याकमा आउँछ तबसम्म निरन्तर रूपमा हाम्रो विरोध कार्यक्रम हुनेछ। सुभाष, हामीले कुराकानी गरिरहेका छौँ। अहिले देख्न सक्छौँ यहाँ नेता तथा कार्यकर्ताहरूको निकै नै उल्लासमय उपस्थिति रहेको छ। सँगै म यतिखेर चाहिँ अब फेरि पनि जिल्लाका नेताहरू चाहिँ वरिष्ठ नेताहरूको चाहिँ हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो मोरङबाट हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह र मोरङको क्षेत्र नम्बर 2बाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गरायौँ र सरकारले पुष 5 गते प्रतिनिधि सभा विघटन गरेपछि सरकारको चौतर्फी आलोचना हुँदै आइरहेको छ। विभिन्न विरोधका कार्यक्रमहरू निरन्तर भइरहेका छन् भने नेपाली कांग्रेसले यसअघि मङ्सिर 29 गते पनि देशभर विरोध प्रदर्शन गरेको थियो र त्यसै क्रममा आज पनि
देशका 165वटा निर्वाचन क्षेत्रबाट सरकारको विरोध नेपाली कङ्ग्रेसले एकैसाथ गरिरहेको छ र मोरङको पछिल्लो अवस्थाको विषयमा यहाँलाई जानकारी गरायौँ भने भैरवाको पछिल्लो अवस्था के रहेको छ। रूपन्देहीको भैरवामा पनि नेपाली कङ्ग्रेसले आज गरेको विरोध सभा आयोजना भइरहेको छ र त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शारदा मल्ल। शारदा, नेपाली कङ्ग्रेसले आज 165वटा निर्वाचन क्षेत्रबाट सरकारको विरोध एकैसाथ गरिरहेको छ। रूपन्देहीको भैरवाको हकमा चाहिँ के रहेको छ? सुभाष, यहाँ प्रधानमन्त्री केपी शर्मा ओली सरकारले गरेको प्रतिनिधि सभाको विघटन विरुद्धमा देशव्यापी भइरहेको विरोध कार्यक्रममा भैरवामा पनि कार्यक्रम भइरहेको छ। भैरवामा बालकृष्ण खाँडले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भैरवामा यति बेला विरोध कार्यक्रम चलिरहेको छ र नेताहरूले सम्बोधन गरिरहनु भएको छ। सुभाष, शारदा, जस्तो कि यति बेला त्यहाँको विरोध सभालाई नेता कार्यकर्ताहरूले सम्बोधन गरिरहँदा उनीहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? खासमा उनीहरू के चाहन्छन्? उनीहरू यहाँ नेताहरूले विरोध गरिरहँदा र्याली बुद्ध चोकबाट र्याली निकालेर यो नयाँ सडक हुँदै देवकोटा चोक हुँदै यहाँ मिलन चोकमा आएर चाहिँ कोण सभामा परिणत भएको छ विरोध सभा र अहिले चाहिँ केन्द्रीय नेताहरूले सम्बोधन गरिरहनु भएको छ र उहाँहरूको माग भनेको सरकारले असंवैधानिक तरिकाले संसद विघटन गरेको हुनाले त्यसको पुनर्स्थापना हुनुपर्छ भन्ने माग रहेको छ नेताहरूको। सुभाष, शारदा, जस्तो कि यसै विषयलाई लिएर नेपाली कङ्ग्रेसभित्र पनि यति बेला दुई मत देखिएको छ। भइरहेको त्यहाँका नेता कार्यकर्ताले चाहिँ के भन्छन्? एक पक्षले चाहिँ निर्वाचनमा जानुपर्छ भनिरहेका छन् भने एक पक्षले होइन सरकारको विरोध गर्नुपर्छ, पुनर्बहाली गर्नुपर्छ संसद भनिरहँदाखेरि भइरहेका त्यहाँका नेता कार्यकर्ताले चाहिँ के बताइरहेका छन्? सुभाष, यहाँ चाहिँ अहिले प्रत्यक्ष रूपमा यो धेरै जसो कार्यकर्ताहरूले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने उसमा छैनन् कि धेरै जसो चाहिँ निर्वाचनमा जानुपर्छ भनेर भन्ने कार्यकर्ताहरू धेरै रहेका छन् र यति बेला यहाँ जुन हिसाबले कार्यकर्ताहरू उपस्थित हुनुपर्ने थियो, जुन बालकृष्ण खाँड केन्द्रीय सदस्य हुनुहुन्छ उहाँले सम्बोधन गर्ने कार्यक्रममा जुन तरिकाले जुन हिसाबले यहाँ कार्यकर्ताहरू उपस्थित हुनुपर्ने थियो त्यो हिसाबले यहाँ कार्यकर्ताहरू पनि उपस्थित त्यति सन्तोषजनक रूपमा चाहिँ कार्यकर्ताहरू पनि उपस्थित रहेका छैनन्। सुभाष, हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ र पुष 5 गते प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछि त्यसको चौतर्फी विरोध हुँदै आइरहेको छ र देशैभर त्यस पश्चात निरन्तर प्रदर्शन भएका छन्, विरोध भएका छन्, सरकारको पुतला जलाएका छन्, राष्ट्रपतिको पुतला जलाएका छन् भने नेपाली कङ्ग्रेसले यसअघि मङ्सिर 29 गते सरकारको विरोध गरेको थियो भने त्यसै अनुरूप आज पनि देशका 165वटा निर्वाचन क्षेत्रबाट एकैसाथ सरकारको विरोध गरिरहेको छ र हामीले देशका विभिन्न स्थानबाट प्रत्यक्ष रूपमा जोडिएर त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। यो सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। देशव्यापी रूपमा आन्दोलनको घोषणा गरेको नेपाली कङ्ग्रेसले महोत्तरीमा सोमबार विरोध प्रदर्शन गरेको छ। संसद विघटन असंवैधानिक, अलोकतान्त्रिक र तानाशाही रहेको भन्दै नेपाली कङ्ग्रेस महोत्तरीले सदरमुकाम जलेश्वर, बर्दिवास, पडौल, रामगोपालपुर र शम्सीसहित 4वटा निर्वाचन क्षेत्रमा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। कोण सभालाई सम्बोधन गर्दै नेपाली कङ्ग्रेसका नेताहरूले संसद विघटन जस्तो गैर संवैधानिक कदम फिर्ता नलिए प्रधानमन्त्री ओली विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। सत्तारूढ नेकपामा देखिएको विवादबारे बुझ्न आएको चिनिया विशेष प्रतिनिधिमण्डलले आज पनि राजनीतिक भेटवार्ता जारी राखेको छ। आइतबार काठमाडौँ आएको चिनिया टोलीले आज बिहान नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग ललितपुर खुमलटार स्थित निवासमा भेट गरेको छ। दाहाल र चिनिया टोली बीच करिब 2 घण्टा कुराकानी भएको बताइएको छ। दाहाललाई भेटे लगत्तै टोली बानेश्वर स्थित एभरेस्ट होटलमा माधव नेपालसँग पनि छलफल गरेको छ। 4 दिने भ्रमणमा आएको टोलीले विभाजित नेकपाका दुवै घटकसँग भेटवार्ता गरेर एकता र सहकार्यको पहल गर्दै चिनिया सरकार राख्ने जनाइएको छ।
टोलीले कम्युनिस्ट पार्टी बाहेकका प्रतिपक्षी र अरू दलका प्रतिनिधिसँग भेटघाट हुने बारे भने खुलाइएको छैन। प्रतिनिधि मण्डलको भेटघाट कार्यक्रम गोप्य राखिएको छ। आकस्मिक रूपमा काठमाडौँ आएको चीनको विशेष प्रतिनिधि मण्डलले आइतबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गरेको थियो। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ एझाउ, महानिर्देशक छुइयान सहितको 4 सदस्यीय टोली 4 दिने नेपाल भ्रमणमा आएका हुन्। चिनिया प्रतिनिधि मण्डललाई उनीहरूकै चाहना बमोजिम ओहदा अनुसारको स्कटिङ र अङ्गरक्षक समेत उपलब्ध गराइएको छैन। प्रोटोकल सहितको सुरक्षा दूतावास स्वयंले व्यवस्था गरेको छ। उपमन्त्री एझाउले नेकपा गठबन्धन बनाउन पहल गर्ने व्यक्ति मानिन्छ। एझाउ तत्कालीन एमालेका अध्यक्ष ओली प्रधानमन्त्री भए लगत्तै 2074 फागुन पहिलो साता नेपाल आएका थिए। नेकपा दाहाल नेपाल समूहका नेता योगेश भट्टराईले संसद विघटन गरेर प्रधानमन्त्री केपी ओलीले लोकतन्त्रमाथि प्रहार गरेको बताएका छन्। आज बाँकेमा पत्रकारसँग कुरा गर्दै उनले ओलीले वर्तमान राज्य व्यवस्था नै खतरामा पारेको बताएका हुन्। लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक व्यवस्था बचाउन फेरि सडकमा निस्कनुपर्ने अवस्था आएको नेता भट्टराईको भनाइ छ। एउटा नेताले त पार्टी केन्द्रीय कमिटीमा सचिवालयमा स्थायी समितिमा आएर तपाईँहरूले उठाएको कुरा के हो म सुन्छु, छलफल गरौँ, आउनुहोस्, विमर्शहरू गरौँ, कहाँ मेरो कमी छ भने म पनि सच्याउँला, तपाईँहरूका पनि यी कमी छन् सच्याउनुहोस्। यसरी पो जान्छ त एउटा नेता त। हठात यो ढङ्गले जुन प्रतिनिधि सभाको विघटन गर्न उहाँ पुग्नुभयो, त्यस कारणले हाम्रो भनाइ के छ भने यो घोर असंवैधानिक छ। नेता भट्टराईले पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्न नसकेर ओलीले प्रतिनिधि सभा विघटन गरेको समेत बताएका छन्। प्रधानमन्त्री ओलीले प्रदेश सभा समेत विघटन गर्ने खतरा औल्याउँदै उनले अदालत र निर्वाचन आयोगले संविधानले दिएको अधिकारको प्रयोग गरी देशलाई सङ्कटबाट बचाउनु पर्ने बताए। प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध मङ्गलबार दाहाल नेपाल समूहले विरोध प्रदर्शन गरिरहेको छ। माफ गर्नुहोला, मङ्गलबार विरोध प्रदर्शन गर्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला बागमती र गण्डकी प्रदेशको हिमाली क्षेत्रमा आंशिक बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको मौसममा बदली भई सुदूरपश्चिम प्रदेशका उच्च हिमाली भेगका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त साँझ 5:17 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।